हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा फेसियल गन इलेक्ट्रिक मसाज गन लिएर आएको छु र यसको मोडल रहेको छ 030-1-2 50 हर्ट्ज 24 वाटको यो प्रडक्ट रहेको छ। पेन भएको बडीमा चाहिँ मसाजको लागि चाहिँ यो लिएर आएको छ र यसलाई चाहिँ हामी आज डिसेम्बल गर्न जाँदैछौँ। यो कसरी डिसेम्बल गर्ने र साथै यसमा ब्याट्री डाउन भएको छ। ब्याट्रीलाई चाहिँ हामी चार्ज गर्न लागिरहेको छौँ यसलाई डिसेम्बल गरिकन यो फेसियल गनलाई र आज हामी यसलाई डिसेम्बल गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र यो भिडियोलाई कमेन्ट पनि दिनु होला। हामी यो डिसेम्बल गर्नुभन्दा अगाडि यो सानो च्यानलको प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। 1 2 3 4 स्क्रु र यता 1 स्क्रु रहेको छ। यसलाई हामी खोलौँ। खोलिसकेपछि मेरो अनुसारमा ब्याट्री यसमा रहेको छ। यसमा हुनुपर्छ ब्याट्री। तल डाउनमा यो ह्यान्डले समात्ने ठाउँ भयो र अब हामी यसलाई डिसेम्बल गरौँ। पहिला खोलौँ। यसलाई हामीले रिमुभ गर्न चाहिँ प्लस अलिक ठुलो खालको स्क्रु ड्राइभर चाहिन्छ होला हामीलाई। यसलाई हामी पहिला यो खोलौँ। यो एउटा खोल्यौँ। खोलिसकेपछि यसलाई हामीले अलिकति रोटेट गरेर खोल्नुपर्छ। यसरी रोटेट गरिसकेपछि यहाँ लक राखेको छ। यो यसमा चाहिँ यो पावर अनुसारले 1 2 3 4 5 यसमा चाहिँ स्पिड रहेको छ र अब यसमा 4 स्क्रु चाहिँ हामीले रिमुभ गरौँ। यो सजिलोको लागि त यहीँबाट रिमुभ गरेर पनि ब्याट्री हामीले चेक गर्न सक्छौँ कुन चाहिँ हो। पहिला त्यसको लागि हामी भित्र नै खोलौँ। हामीले रिमुभ गऱ्यौँ। मोटर पनि बाहिर निकाल्यौँ। अब यसमा चाहिँ ब्याट्री रहेको छ तलको भागमा। यसलाई हामीले चार्ज गर्नलाई निकालौँ। यो मोटर भइहाल्यो। यसलाई चाहिँ अब चार्जमा राखौँ। यसलाई अलिकति यसरी अलिकति थोरै उठायो भने बाहिर निक्लिन्छ। यसरी निकाल्यौँ भने बाहिर प्लस लाइन माइनस लाइनलाई हामीले यहीँ च्याप्दा पनि हुन्छ। यो प्लस यो माइनस। यसमा 2 ब्याट्री राखेको रहेछ। जब हामीले यहाँ 5 भोल्ट दिन्छौँ यो आइसीले चाहिँ बढाएर चाहिँ 8 भोल्टमा ल्याइकन चाहिँ यो चार्ज हुने रहेछ। यो चलाउन 8 भोल्ट चाहिन्छ तर चार्जिङ दिएको छ यसमा 5 भोल्ट DC 5 भोल्ट दिएको छ यसमा। ब्याट्री चाहिँ दुईवटा छ। 3.7 3.7 को दुईवटा ब्याट्री युज भएको छ। एकछिन चार्जमा राखौँ। राखिसकेपछि हामी फेरि यसमा फिट गरौँ। त्यसपछि हामी यसलाई प्याक गरौँ। अब यो ब्याट्री चार्ज भइरहन्छ। त यो राख्दा यो चार्ज एकचोटि कम्पनीबाट भएर आउँछ र यो राख्दा चार्ज उठाउन नसकेको किनभने दिएको छ यसमा चार्जर कम एम्पियर भएको दिएको छ। जब हामीले चार्जरलाई फुल गर्छौँ तब त्यसपछि चाहिँ यो कन्टिन्युली यो ब्याट्री चार्ज भइ नै रहन्छ। यसलाई हामी 15 मिनट जति चार्जमा राखौँ र यसलाई हामीले ब्याट्री बुस्ट गर्दैछौँ डाउन भएको ब्याट्रीलाई। यो लगभग 10-15 मिनट भयो। अब यसलाई हामी एकचोटि राखौँ प्याक गरौँ कति पुग्यो हेरौँ यसमा। अब यसलाई यसरी छिरौँ भित्र क्लिप गरिदिउँ। क्लिप गरिसकेपछि अब यसलाई हामीले यहाँ राखौँ। राखिसकेपछि अब यसलाई हामी अझै फास्ट भयो है। यसमा अप भन्दै जान्छ है। 1 2 3 4 5 स्पिड बढ्दै जान्छ यसमा। यो अफ थिचिरह्यो भने अफ हुन्छ। यो अफ भयो। पुरै डाउन भएको थियो। हामीले यसलाई बुस्ट गरेर ब्याट्री उठायौँ। मेन डिसेम्बल गर्नु थियो र यसलाई ब्याट्रीलाई बुस्ट गरेर चाहिँ फिक्स गरेको छौँ। यो सक्सेस भएको छ। अब यो हामीले कभर पनि लगाइदिउँ यसलाई। यस्तो खालको चाहिँ यसको चार्जर दिएको छ कम्पनीले। अब यसलाई चार्जमा लगाएपछि यो चार्जिङ यसरी बढ्दै जान्छ। 1 2 4 घन्टामा यो फुल हुन्छ। यो हुनाले यसरी हामीले यसलाई डिसेम्बल पनि गऱ्यौँ।
ब्याट्रीलाई पनि पुस्ट गऱ्यौँ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भिडियोमा कमेन्ट पनि दिनु होला कस्तो लाग्छ। फेसियल गन, इलेक्ट्रिक मसाज गन डिसेम्बल गऱ्यौँ र ब्याट्री पनि बुस्ट गऱ्यौँ भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। Take us to your grave.